नमस्कार आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द पाए अभिभावकहरुको चाहना हुन्छ आफ्ना छोराछोरीले राम्रो पढुन राम्रो लेखुन पढाइमा अब्बल होन् अरुका छोराछोरी भन्दा अगाडि होन् यो चाहना स्वाभाविक हो तर जब आफ्ना छोराछोरीले आफ्नो चाहना अनुसार गरेको पाइदैन भेटिदैन त्यसै गर्दा अभिभावकहरु चिन्तित देखिनुहुन्छ चिन्तित देखिनु असामान्य होइन सामान्य हो तर कतिपय अभिभावक जो चिन्तित हुँदै आफ्ना छोराछोरीलाई राम्रो नपढेको राम्रो नलेखेको नतिजा राम्रो नल्याएको भनेर सजाय पनि दिने गर्नुहुन्छ अनि सँगसँगै यस्तै सजाय दिने यो काम कतिपय शिक्षकहरूले पनि गर्नुहुन्छ आफूले पढाएका विद्यार्थी जसले राम्रोसँग पढेनन् राम्रोसँग लेखेनन् होमवर्क गरेनन् जो एक्जाममा राम्रो रिजल्ट ल्याएनन् भनेर उहाँहरू चिन्ता मात्रै लिनुहुन्न कतिपयले पिट्ने पनि काम गर्नुहुन्छ जो यिनै यस्ता विषयहरू बाहिर आइरहेकै हुन्छन् यसलाई कतिपयले समस्याका रूपमा लिने गरेका छन् यो अभिभावक र शिक्षकको समस्या हो भन्ने रूपमा लिएका छन् बुझेका छन् त कतिपयले यो समस्या मात्रै होइन यो एक प्रकारको रोग नै हो भनेर पनि भनिरहेका छन् र कतिपयले चाहिँ जो बालबालिकाहरू हुन् ती बालबालिकाहरूमा नै एक प्रकारको समस्या छ र त्यो समस्याबाट उनीहरूलाई छुटकारा दिलाउनका लागि पनि यसो बेला बेलामा नतर्साइकन डर नदेखाइकन त कहाँ हुन्छ र पनि भन्ने गर्दछन् वास्तवमा यो हो चाहिँ के गर्नुपर्छ चाहिँ के सिकाइका तरिकाहरू के हुन्छन् हामीले जे यति बेला हामीलाई हो भन्ने लागिरहेको छ त्यही मात्रै सत्य हो या त्योभन्दा फरक केही पनि छ बालबालिकाहरूको सिकाइको त्यो क्षमता सबैमा उही प्रकारको त हुँदैन फरक फरक हुन्छ फरक फरक सिकाइको क्षमता अनुसारको त्यो सिकाइका तरिकाहरू पनि हामी अभिभावक र शिक्षकहरूले फरक फरक गरिरहेका छौँ त्यो सम्भव छ या छैन हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले अमेरिकाको वासिङटन डिसी राज्य सुपरिन्टेन्डेन्ट अफ एजुकेसनमा नीति विश्लेषकका रूपमा काम गरिसक्नु भएको छ उहाँ नेपालमा घर घरमा शिक्षा नामक संस्थाका संस्थापक हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरिसक्नुभएका व्यक्ति होमराज आचार्य उहाँसँग हामी अब विस्तृत कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर ठिकै छ मैले अघि नै कार्यक्रम सुरुवात गर्दै गर्दा भने प्राय अभिभावकहरूमा मेरा छोराछोरीले राम्रो पढुन् राम्रो लेखुन् अरूभन्दा अब्बल हुन् भन्ने चाहना हुन्छ तर जब पढाइमा त्यति ध्यान नदिएको जस्तो अभिभावकलाई लाग्छ त्यसले चिन्ता जागृत गराउँछ चिन्ता मात्रै जागृत गराए त त्यति फरक पर्दैन थियो होला तर त्यही चिन्ताले अभिभावकहरूलाई त्यो अलिकति आक्रोशित पनि तुल्याइदिन्छ र बेलाबखत यसो प्याट प्याट लगाइदिने काम पनि कतिपय अभिभावकले गर्नुहुन्छ शिक्षकहरूका हकमा पनि त्यस्तै देखिन्छ यो चाहिँ नि तपाईँले त विश्वका विभिन्न ठाउँको त्यो शिक्षाको अवस्था हेर्नु भएको छ हामीले अघि नै भन्यौँ अमेरिकाको वासिङटन डिसी राज्य सुपरिन्टेन्डेन्ट अफ एजुकेसनमा नीति विश्लेषकका रूपमा काम गर्नुभयो यो सबै तपाईँले हेरिरहँदा यो विश्वमा पनि यस्तै हो या नेपालमा यस्तो हो के हो यो चाहिँ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा आउँछु म त्यही त अब यो एकदम अहिले समसामयिक उसमा चाहिँ डिस्कसन गर्नुपर्ने विषय नै हो होइन किन भन्नुहुन्छ भने अब यो सिकाइको कुरा गर्दाखेरि अब हामी लगभग अब भनौँ 8 अरब मान्छेहरू छौँ विश्वमा होइन अनि अब त्यो प्रकृतिले नै हामीलाई फरक फरक खालको बनाएको छ त्यसले गर्दाखेरि अब फरक फरक खालको मान्छेको सिक्ने तरिका पनि फरक हुन्छ र मान्छेको यो ब्रेनको वायरिङ पनि सबैको एउटै हुँदैन होइन त्यसले गर्दाखेरि हाम्रो ब्रेनको वायरिङ पनि फरक छ र त्यसमा चाहिँ अब रिसर्चले के देखाएको छ भन्नुहुन्छ भने संसारमा सर्टेन पर्सेन्टेज अफ होइन पिपल मान्छे उनीहरूको फरक तरिकाको चाहिँ ब्रेनको वायरिङ भएको हुन्छ
अनि जस्तै अब डिसलेक्सियाको कुरा गरौँ होइन जसलाई चाहिँ मैले शब्दानुकष्ट शब्दहरूमा प्रोसेस गर्नलाई कष्ट हुने त्यसलाई अङ्ग्रेजीमा चाहिँ डिसलेक्सिया भन्छ शब्दसँगको समस्या अब त्यसको पर्सेन्टेज चाहिँ लगभग 20% देखिन्छ ग्लोबल्ली हेर्दाखेरि होइन अनि त्यो भनेको के हो भने एउटा ठुलो जनसङ्ख्यामा त्यो जन्मसिद्ध नै त्यो अवस्था रहेको हुन्छ अब यतापट्टि गए एकैछिन भनेको त्यो भनेको कि शब्ददेखि डराउने शब्द सम्झिन गाह्रो हुने या शब्ददेखि कि तर्सिने कि त्यो अझ प्रष्ट भन्दा कस्तो त्यो त्यो भने कस्तो भन्नुहुन्छ भने जस्तै अब हामीले किताब पढ्दै गयौँ होइन किताब पढ्दै जाने बेलामा अब कुनै बेलामा त्यो किताबको त्यो लाइन तलमाथि हल्लिने होइन अब त्यो भएपछि त मान्छेको टाइम धेरै लाग्ने भयो नि त एउटै शब्द पढ्नलाई उसलाई चाहिँ अलि समय लाग्ने भयो हल्लिँदाखेरि अक्षर यताउति हुन्छन् कहिलेकाहीँ पढ्दा पढ्दै त्यहाँ व्हाइट स्पेस देखिने हराउने होइन अनि अब त्यो पनि हुन्छ अनि त्यो भन्दाखेरि हामीलाई अचम्म लाग्छ किनभने हामी चाहिँ अब त्यो न्युरोटिपिकल भन्छ त्यसलाई मेडिकलको भाषामा होइन हाम्रो चाहिँ अब हामी 80% त्यो सबै मान्छे जस्तो हाम्रो चाहिँ वायरिङ त्यो तरिकाले भयो उनीहरूको वायरिङ त्यो भएको छ नि त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अब अक्षर घुम्ने अक्षर नाच्ने अक्षर हल्लिने अक्षर हराउने त्यस्तो खालको चाहिँ पढ्दाखेरि देखिन्छ भएपछि त्यसले के गर्ने भयो पढाइलाई स्लो गरिदिने भयो रिडिङ स्लो हुने भयो रिडिङ स्लो भएपछि उसलाई चाहिँ कक्षामा अब अलिकति बोर्डम पनि फिलिङ हुने भयो त्यसले गर्दाखेरि त्यस्ता विद्यार्थीहरूलाई अब एकदम जोर जबरजस्ती गरेर तैँले पढ्नै पर्छ भन्ने उनीहरूलाई जस्तै अब सुनेर सिक्ने हो कि त्यो कुरा होइन अथवा उनीहरूले हेरेर भिजुअल तरिकाले चाहिँ सिक्ने हो कि त्यो कुरा होइन त्यसले गर्दाखेरि यस्ता विषयमा हाम्रो शिक्षा प्रणालीले अब धेरै समयसम्म त यो कुरा थाहा थिएन अहिले त अब मोडर्न साइन्सले यो प्रमाणित गरिसक्यो नि त अब पहिला पिट्ने कुट्ने यताउति भनेको मान्छेहरूलाई थाहा थिएन होइन कि नपिटी हुँदैन नकुटी हुँदैन हुँदैन भन्ने थियो एउटा चाहिँ त्यस्तो किसिमको कल्चर थियो फेरि हामी नेपालमा मात्रै होइन अरू अरू देशमा पनि त्यस्तो थियो तर अब त्यहाँ चाहिँ के भयो भने साइन्स र टेक्नोलोजीको विकास भइसकेपछि मान्छेहरूले क्वेसन गर्न थाले के हो त यो एक्ज्याक्टली भन्दा त्यहाँ शोध अनुसन्धान खोजहरू भयो भइसकेपछि त्यसको आधारमा त्यो डिसलेक्सिया डिसग्राफिया डिसक्याल्कुलिया डिसफ्राक्सिया एडिएचडी यी चार पाँच यी पाँच छवटा प्रकृतिका चाहिँ जुन वायरिङ सम्बन्धीका न्युरोलोजिकल कुराहरू छन् त्यसले गर्दाखेरि सिकाइमा धेरै असर पार्ने रहेछ भन्ने कुरा चाहिँ बाहिर आइसकेपछि अब विकसित देशहरूले के गर्न लाए त्यो अनुसारको इन्टरभेन्सन मेथोडोलोजीहरू डेभलप गर्न लाए विद्यार्थीहरूलाई आइडेन्टिफाई गर्ने त्यसअनुसारको उनीहरूलाई अब कुन तरिकाले सिकाउँदाखेरि राम्रो हुन्छ त्यतातिर लिएर जाने अब हामी कहाँ के भयो भने त्यो चेतना अहिले पनि छैन किनभने लगभग 15-20% पपुलेसनमा त त्यो छ होइन डिसलेक्सिया अथवा डिसग्राफिया अथवा डिसक्याल्कुलिया होइन डिसप्राक्सिया अनि त्यसपछि गएर चाहिँ तपाईँको एडिएचडी त्यो हामीले चकचके भन्छौँ नि टेबल मुनि छिर्ने क्लासमा हल्ला गर्ने होइन एक ठाउँमा बस्न नसक्ने भन्ने झन् त्यस्ता विद्यार्थीहरूले बढी कुटाइ खान्छन् होइन त्यसले गर्दा यी सबै कतिपय विद्यार्थीहरूमा फेरि यी पाँचवटै कुराहरू जोडिएर पनि आउँछन् क्या अनि त्यसले गर्दाखेरि अब त्यो चाहिँ एकदम सिभियर लेभलमा पनि जानसक्छ कसैमा अलिकति माइल्ड हुनसक्छ त्यसले गर्दाखेरि यो सिकाइमा लेख्ने पढ्ने अनि त्यसपछि गएर चाहिँ तपाईँको त्यसलाई प्रोसेस गर्ने तरिका नै फरक छ त्यही भएर त्यो अनुसारको हामीले हाम्रो एजुकेसन सिस्टमलाई चेन्ज गर्नुपर्ने हुन्छ अब तपाईँ हामीले पनि यसो सोच्यौँ भने त्यो बेलामा कुनै कुनै विद्यार्थीहरूको पिक्चर आउँछ क्या हाम्रो दिमागमा होइन अनि त्यो ए त्यो विद्यार्थीलाई त्यस्तो थियो भनिसकेपछि त्यो कन्डिसन रहेछ तर उसले बढी पिटाइ खान्थ्यो कुटाइ खान्थ्यो शिक्षकहरूबाट भनिसकेपछि त्यसमाथि त अन्याय भएको रहेछ नि त उसको गल्तीले त रहेनछ नि त त्यसले गर्दाखेरि अब हामीले यो यो कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूले बाबाआमाबाट पनि हिंसा बेहोरिरहेको अवस्था छ शिक्षकहरूबाट पनि हिंसा बेहोरिरहेको अवस्था छ र अरू चाहिँ भनौँ न टिपिकल विद्यार्थीहरूबाट पनि ह्युमिलिएसनको फिल हुने अवस्था छ त्यसले गर्दाखेरि त्यो विद्यार्थीको विकासमा यसले चाहिँ बाधा गर्छ जस्तो पढेन लेखेन या कोही पढ्ने या पढाइमा रुचि हुने तर लेखाइमा नहुने या कतिलाई लेखाइमा हुने पढाइमा नहुने या कतिलाई दुवैमा नहुने यस्तो पनि हुनसक्छ यो भनेको चाहिँ त्यो विद्यार्थीकै समस्या भनेर हामीले भनियो त्यो हाम्रो बालबालिकाकै समस्या भनेर भनियो भने मात्रै पनि ठिक हुँदैन होइन भनेको त्यसको पहिचान गर्न नसक्नु हाम्रो समस्या हो नि त एक्ज्याक्टली हामीले त्यो त्यो चाहिँ ब्लेमिङ द भिक्टिम के भिक्टिमलाई नै
हामीले चाहिँ दोष दिइरहेका हुन्छौँ. त्यस्तो भनियो भने बालबालिकाको समस्या हो भने बालबालिकाको समस्या नभएर हामी एडल्टहरूले त्यो बालबालिकाको कन्डिसन के छ भनेर बुझ्न नखोज्नु र बुझिसकेपछि पनि त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भने त्यसको रणनीतिहरू निर्माण गर्न नसक्नु अथवा त्यो एटेन्सन नदिएको भएर त्यो हाम्रो गल्ती हो, हाम्रो सिस्टमको गल्ती हो, हामीले दिने शिक्षा प्रणालीको गल्ती हो होइन. त्यसले गर्दाखेरि अब हामीले त्यसमा सुधार ल्याउनुपर्छ. अब पहिला थाहा नहुँदाखेरि त थियो होइन, सबैले त्यो त्यो कार्यमा चाहिँ संलग्नता देखाए. अब त हामीलाई थाहा छ नि, भनिसकेपछि यो कुरा चाहिँ यस्तो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि पनि त्यसलाई एड्रेस नगर्नु भनेको त्यो फेरि एक किसिमको अपराधै हो. त्यसले गर्दाखेरि हामीले शैक्षिक लेभलबाट त्यस्तो किसिमको यो आपराधिक क्रियाकलाप, किनभने कसैमाथि हिंसा सिर्जना हुने प्रक्रियाको एउटा चाहिँ इन्भाइरोमेन्ट निर्माण भयो भने त होइन, त्यसलाई पनि हामीले अपराध करार गर्नु पऱ्यो नि त. अब गर्ने के भन्नेतिर लागौँ न. हुन्छ, जस्तो गर्ने के, अब जस्तो मैले अघि नै पनि भने सबैलाई आफ्नो छोराछोरी राम्रोसँग पढिदिए लेखिदिए हुन्थ्यो, अरूभन्दा अब्बल भइदिए हुन्थ्यो भन्ने नै लाग्छ होइन. तर आफूले भने जस्तो आफूले सोचे जस्तो हुँदैन. अब गर्ने के, अभिभावकले गर्ने के, शिक्षकले गर्ने के, अब जस्तो समाजले राज्यले सबै भनौँ न, कसले गर्ने के एक्ज्याक्टली. अब त्यही भएर अहिले हामीले चाहिँ के गरिरहेछौँ भने यो चाहिँ टेक्स्ट बुकहरू अडिट पनि गरिरहेछौँ कि. अनि त्यो अडिटमा चाहिँ हाम्रो कन्टेन्ट के छ होइन, त्यो कन्टेन्ट कसरी हामीले चाहिँ निर्माण गऱ्यौँ, त्यो कन्टेन्ट हामीले कसरी पढाइरहेछौँ, त्यसमा कस्तो किसिमको चाहिँ प्रश्नहरू सोधिएका छन्, विद्यार्थीहरू कति इन्गेज हुन्छन्. एउटा कुरा के हुन्छ भने यस्तो किसिमको समस्या भएका विद्यार्थीहरू एक्स्ट्रा ट्यालेन्टेड हुन्छन् कि होइन. हामीले भन्दाखेरि पो उनीहरूले लेख्न जानेनन्, पढ्न जानेनन् अथवा सकेनन्, जानेनन् होइन कि सकेनन्, किनभने उनीहरूको त्यो शारीरिक एउटा कन्डिसनले गर्दाखेरि त्यो नदिएको हुनसक्छ. अनि त्यसले गर्दाखेरि अब यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरातिर जाने हो भने हामीले पहिला आइडेन्टिफाई गर्नु पऱ्यो हामी कहाँ एक्ज्याक्टली त्यस्तो पपुलेसन कति छ होइन, त्यो आइडेन्टिफाई गर्नु पऱ्यो. अनि त्यो आइडेन्टिफाई गरिसकेपछि अब त्यो पपुलेसनलाई एड्रेस गर्नको लागि फेरि अब हामीले नयाँ कुनै त्यस्तो बनाउनु पर्ने पनि छैन. इन्टरनेसनल्ली विभिन्न किसिमका टेक्निकहरूको निर्माण भइसकेको छ, हामीले चाहिँ रिइन्भेन्टिङ द व्हील पनि गर्नु परेन. अरूले काम गरिदिइसकेका छन् भनिसकेपछि अरूले गरिदिइसकेको कामलाई नेपालको कन्टेक्स्टमा ल्याएर त्यो टेक्नोलोजीलाई यहाँ युज गरेर अथवा त्यस्तो किसिमको जनशक्तिलाई ल्याएर हाम्रा टिचरहरूलाई ट्रेनिङ दिने, हाम्रा अभिभावकहरूलाई अवेर गर्ने, त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई त्यो अनुसारको चाहिँ सेवा सुविधाहरू चाहिँ प्रदान गर्ने, अनि त्यो गरेपछि उनीहरूले आफूभित्र भएको जुन एक्स्ट्रा अर्डिनरी जुन क्षमता छ, धेरै जसो चाहिँ रिसर्चले गिफ्टेड एन्ड ट्यालेन्टेड पनि देखाएको छ कि त्यो पपुलेसनलाई होइन. त्यो पपुलेसनले तपाईँ हामीले सोच्ने भन्दा फरक ढङ्गले सोच्छ समस्याको समाधान गर्ने प्रक्रिया. जस्तै अब डिसलेक्सियाको कुरा गर्ने हो भने आइन्स्टाइनलाई डिसलेक्सिया थियो, सम्भवतः त्यही कारणले गर्दा उनले अरूले पत्ता लगाउन नसकेका फर्मुलाहरूले त्यसरी पत्ता लगाए होइन. त्यस्तै गरेर विश्वका धेरै ठुला ठुला नामुद फेमस मान्छेहरू, एउटा चाहिँ फ्यामिलीमा चारजनाको फ्यामिली थियो, एउटा साइन्टिस्ट हो, मलाई अहिले नाम चाहिँ थाहा भएन, त्यो चारजनै फ्यामिली उनीहरूले चाहिँ नोबेल प्राइज पाएको छ, त्यसमा सबैमा डिसलेक्सिया रहेछ होइन. भनिसकेपछि यस्तो यो हाइली स्पेसलाइज र त्यो स्पेसल क्वालिटी भएको पपुलेसन हो, तर हामीले त्यो नबुझेर नचिनेर त्यसको चाहिँ इस्युलाई एड्रेस गर्न नसकेर कुट्ने पिट्ने गरेर अब त्यो उनीहरूलाई चाहिँ पुरा हतोत्साही बनाउने एउटा चाहिँ तरिकातिर गयौँ. अब त्यो सुविधा अहिले हामीलाई छैन हेर्नुहोस् होइन. त्यसले गर्दाखेरि अब प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीले अक्षर राम्रो बनाएनन् होइन, राम्रोसित पढ्न सकेनन् भनेर कुट्ने पिट्ने होइन कि के भयो त भनेर राज्यसित त्यसको उत्तर माग्नु पऱ्यो, राज्यसित क्वेसन गर्नु पऱ्यो कि. अब खालि यो माइती के अरे उसमा घर मण्डलामा गएर फलानु पार्टी यस्तो उस्तो भन्ने होइन, त्यतातिर बढी ध्यान दिनुभन्दा शिक्षा स्वास्थ्यका विषयमा अलिक बढी चासो राख्ने, सरकारलाई क्वेसन गर्ने, हामीलाई चाहिँ क्वालिटी एजुकेसन चाहियो होइन, हाम्रो चाहिँ शिक्षा राम्रो बनाउनु पऱ्यो भनेर त्यतातिर पनि जानु पऱ्यो. किनभने अहिले यो एकदम नयाँ छ हाम्रो देशमा, यस विषयमा एउटा अहिले मलाई थाहा भएसम्म चाहिँ कुनै एउटा विद्यार्थी पनि अफिसियली डायग्नोसिस भएको छैन होइन, डिसलेक्सिया डिस्ग्राफियाको. अनि त्यसपछि गएर एउटा टिचर पनि सर्टिफाई भएको छैन. त्यसले गर्दाखेरि अब टिचरहरूलाई पनि ट्रेनिङ दिनु पऱ्यो, हाम्रो चाहिँ टेक्स्ट बुकहरूको निर्माण गर्दाखेरि पनि त्यही अनुसारको गर्नु पऱ्यो, त्यही अनुसारको चाहिँ रिच कन्टेन्ट दिनु पऱ्यो, किनभने उनीहरू स्पेसल्ली ट्यालेन्टेड भए हुनाले त्यो
यताउति सामान्य खालको पढ्दाखेरि बो उनीहरूलाई बोर हुन्छ क्या अनि मान्छे बोर भएपछि के गर्छ यताउति चल्छ वास्ता गर्दैन वास्ता गर्दैन टिचरले पढाएको सुन्दैन यहाँ अघि भन्नुभयो नि जुन त्यो राज्यसँग जवाफ माग्ने भनेर तपाईँले राज्य हेरिरहनु भएको छ हेरिरहेको छु हाम्रो राज्यसँग नि त्यसको जवाफ छ त्यसको जवाफ दिन सक्ने भनौँ न व्यक्तिहरू छन् बुझेका छन् अझ प्रश्नसम्म भन्दाखेरि तपाईँले अहिले जे जे शब्दहरू भन्नुभयो अनि जे कुरा गर्नुभयो यसलाई बुझेका व्यक्तिहरू छन् राज्यको नीति निर्माण तहमा या छैन राज्यको नीति निर्माण तहमा त बुझेका छन् जस्तो मलाई लाग्दैन किनभने शिक्षा विभागमा शिक्षा सेक्टरका केही स्पेसली होइन त्यहाँ स्पेसल एजुकेसन युनिट हुन्छ होइन त्यहाँका चाहिँ साथीहरूले अब यो कुरा त बुझ्नु भएको छ मैले बुझ्नु भएको छैन भनेर भन्दिनँ होइन सुन्नु भएको छ त्यसपछि यो समस्या छ किनभने उहाँहरूसँग पनि मेरो कुरा भएको छ नि त त्यसले गर्दाखेरि यसलाई कसरी समाधान गर्ने होला भनेर हाम्रो छलफल हुँदाखेरि त्यही विषयमा अहिले चाहिँ हाम्रो कुराकानी पनि भइरहेको छ कि उहाँहरूसित अनि तर धेरैजसो मान्छेलाई होइन शिक्षामा स्पेसिफिकली यही विषयमा कुराकानी गर्ने भन्दा बाहिरका मान्छेहरूलाई यो विषयमा थाहा छैन किनभने अब कतिपय अब स्पेसली होइन तपाईँहरू जस्तो साथीहरू पत्रकार मित्रहरू तपाईँहरू धेरै क्षेत्रमा चाहिँ जानकारी राख्नुहुन्छ नि त तपाईँहरू जस्तो साथीहरूलाई पनि कतिपय अवस्थामा यी शब्दहरू थाहा नभएको हुनसक्छ भनिसकेपछि त्यो लेभलको जनशक्तिले त सुनेको थिएन भन्यो भने अर्डिनरी मान्छेले त सुनेको हुने कुरा भएन त्यसले गर्दाखेरि हाम्रो नीति निर्माण तहमा बस्ने मान्छेहरूले यी शब्दहरू अब यी हामीले कुरा गर्दै गएपछि चाहिँ यिनीहरूले सुन्ने हुन् तर सुनिसकेपछि उनीहरूले अब ए यस्तो रहेछ अब यस सम्बन्धी नीतिहरू बनाउनु पऱ्यो भनेर छलफल गर्न सक्छन् कि सक्दैनन् अथवा त्यस्तो किसिमको एउटा चाहिँ मेकानिजम क्रिएट गर्न उनीहरू इन्ट्रेस्टेड छन् कि छैनन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो तर नीति निर्माण तहमा बसेकाहरूमा यो चेतना छ भन्ने चाहिँ मलाई लाग्दैन जुन अर्को चाहिँ यहाँनिर पाठ्यपुस्तकको कुरा गरिरहनु भएको थियो त्यसको जो अडिटको हजुर कुरा पनि यहाँले बेलाबखत गरिरहनु भएको छ बेलाबखत भन्दा नि गरि नै रहनु भएको छ होइन त्यो भनेको चाहिँ कस्तो हो त्यो अलिकति बुझाइदिनुहोस् त त्यो पनि यस्तो अब यस के हो भने अब नेपालमा अहिलेसम्म हामीले एजुकेसनमा हाम्रा विद्यार्थीहरूलाई के पढाइरहेका छौँ भनेर अहिलेसम्म त्यसको सम्परीक्षण भएको थिएन होइन त्यो पनि थिएन किनभने त्यो पनि हुन्छ र भन्ने थियो अहिले हामीले चाहिँ त्यो पाइलटिङको रूपमा मैले चाहिँ हेरिरहेको छु र मलाई हेर्दाखेरि के लाग्यो भन्नुहुन्छ भने हामीले अत्यन्त नेपाली विद्यार्थीहरूलाई अङ्ग्रेजीमा त्यसलाई डमिङ डाउन भन्छ कि त्यो भनेको उनीहरूको बौद्धिकतालाई अझै माथि लैजानुपर्नेमा तल्लो स्तरमा चाहिँ लिएर जाने खालका कन्टेन्टहरू धेरै अहिले मैले हेरिरहेका किताबहरूमा त्यस्तो किसिमको देखियो त्यसले गर्दाखेरि विद्यार्थीको क्षमता बढाउने भन्दा पनि उनीहरूलाई चाहिँ स्कुलमा गएर के हुने रहेछ र यस्तो कुरा पढेपछि पनि भन्ने खालको त्यस्ता किसिमका कन्टेन्टहरू पनि देखियो होइन त्यसले गर्दाखेरि अब यो अडिटले त्यो कन्टेन्ट पनि हेरिरहेछ र अनि अर्को संविधानले जुन दिएका कुराहरू छन् होइन हामीले यो समावेशिताका कुरा गर्छौँ अनि त्यसपछि गएर सबलीकरणका कुराहरू गर्छौँ अनि अब सबलीकरण भनेको त धेरै लेभलमा हुन्छ नि अनि त्यसपछि यो अधिकारका कुराहरू पनि गर्छौँ अनि त्यसपछि एउटा क्वालिटी एजुकेसनको पनि कुरा गर्छौँ भने चाहिँ ती क्वालिटी एजुकेसनका कुराहरू त्यहाँ छन् कि छैनन् होइन हाम्रो देशको यो अनुहार त्यहाँ प्रतिबिम्बित भएको छ कि छैन त्यो नलेजको प्रतिबिम्बन भएको छ कि छैन किनभने हाम्रो त धेरै पुरानो देश हो नि त त्यो पुरानो देशको त धेरै लामो चाहिँ रिच संस्कार संस्कृति परम्पराहरू छ र त्यो परम्परा संस्कार संस्कृतिमा यहाँ बस्ने सम्पूर्ण जात जातिहरूको आफ्नै लेभलको एउटा चाहिँ विशिष्ट योगदान छ होइन ती कुराहरूलाई हामीले चाहिँ न्यायोचित रूपबाट सबै विद्यार्थीहरूलाई चाहिँ पढाउन सकिरहेछौँ छैनौँ होइन अथवा त्यहाँ एउटा झारा टार्ने तरिकाले चाहिँ त्यहाँ दिएको छ कि भन्ने हिसाबले त्यो कन्टेन्ट कस्तो छ भनेर अडिट गरिसकेपछि हामीले अब ट्याक्स पेयरको रूपमा राज्यलाई पैसा तिरिरहेछौँ होइन त्यसको त्यसैबाट चाहिँ यो देश चल्या छ शिक्षकहरूले तलब खान्छन् कर्मचारीहरूले तलब खान्छन् भनिसकेपछि उहाँहरूले ध्यान दिएर हाम्रा केटाकेटीहरूलाई त्यो चाहिँ एउटा विशिष्ट खालको पाठ्यवस्तुहरू निर्माण गर्नुभएको छ कि छैन अब हेर्न पऱ्यो नि त त्यही भएर त्यो हेर्ने काम चाहिँ भइरहेछ त्यही भएर हामीले अहिले चाहिँ खास गरी यो टेक्स्ट बुक अडिटको कन्सेप्टलाई ल्याएछौँ मलाई जहाँसम्म लाग्छ पछि नेपाल सरकारले पनि आफै पनि अब विज्ञहरूलाई राखेर अडिट गराउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले सिक्नुहुन्छ
त्यो एउटा चाहिँ सिकाउने प्रक्रिया पनि हो जस्तो अहिले यो यो क्षेत्रमा यहाँले काम गरिरहँदा हेरिरहँदा बुझिरहँदा हुन्छ नि जस्तो हाम्रो त्यो पाठ्यपुस्तकहरू अघि यहाँले भन्नुहुन्थ्यो नि त्यो विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने भन्दा पनि त्यसलाई चाहिँ अझ त्यो क्षयीकरण भनौँ न होइन त्यो गर्ने प्रकृतिको भेटियो देखियो भनेर भन्नुभयो जस्तो विशेष गरी कस्ता खालका कन्टेन्टले चाहिँ त्यो गरिरहेछन् त्यस्तो भइरहेछ के हो यो चाहिँ त्यही त अब यो चाहिँ अब हामीले अहिले चाहिँ प्रिलिमिनरी वेमा हेरिरहेछौँ होइन अब यसमा कस्तो छ भने जस्तै उदाहरणको लागि जस्तै अब म एउटा सामान्य त्यहाँ भएको एउटा चाहिँ उदाहरण दिन्छु अब हाम्रो राष्ट्रिय गौरवहरू भन्ने एउटा चाहिँ कतै एउटा पाठ छ होइन अनि त्यो पाठमा अब भनौँ न म आफू लुम्बिनीको भावनाले लुम्बिनी भन्ने पनि छ कि अब त्यो लुम्बिनी भन्ने कुरालाई त्यहाँ चाहिँ लगभग 7-8 लाइनमा त्यति यस्तो यस्तो फलाने ठाउँमा छ यहाँ गौतम बुद्धको जन्म भएको थियो अनि उनी चाहिँ शान्तिका अग्रदूत हुन् भन्ने हिसाबले झारा टारियो तर विद्यार्थीले त्यति पढेर होइन त्यो लुम्बिनीको समग्रता त बुझ्दैन त्यस्तै हो त्यस्तै त्यस्तै खालको अब त्यति पढ्नलाई फेरि यो फेरि दुई क्लासको विद्यार्थीको लागि पनि होइन कि त्यो चाहिँ हामीले भन्ने माध्यमिक स्तरको पाठ्यपुस्तकमा लेखेको कुरा हो अनि त्यो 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 कन्टेन्टले त्यो विद्यार्थीको चेतना बढायो कि उसले त दुई क्लासमै सुनेको थियो नि त्यो कुरा त भनिसकेपछि 10 अथवा हाई स्कुल लेभलमा गइसकेपछि उसलाई त्यतिले पुग्छ र उसले त त्यहाँ विश्लेषण गर्ने उसले चाहिँ त्यसलाई सोधखोज गर्ने त्यसपछि गएर के रहेछ त यो अब बुद्धको चाहिँ जन्मस्थलको महत्त्व के रहेछ अनि त्यसमा चाहिँ जियोग्राफिकल्ली इन्भाइरोमेन्टल्ली कल्चरल्ली म्युजिकल्ली अनि त्यस बेलाको चाहिँ इन्टरनेसनल रिलेसन्स कस्तो थियो त्यो बेलामा पनि थियो नि अनि अब जस्तै भनौँ न त्यसपछिका विषयहरूमा पनि थियो त्यसले गर्दाखेरि त्यहाँको चाहिँ राज्य व्यवस्था कस्तो थियो होइन त्यो चाहिँ भनेपछि हाम्रो आफ्नो गौरव गर्ने कुराहरूलाई हामीले सिकाइरहेको छैनौँ त्यसमा पो हो नि त गौरव गर्ने होइन लुम्बिनी कपिल वस्तु स्पेसली बुद्धको भने त संसारमा पहिलो गणतन्त्र भनेर भनिन्छ होइन हामीले अब नेपालमा पो भनिँदैन अब हामीले पनि त्यो कुरा पत्ता लगाउनलाई अमेरिकातिर गएर पढ्दाखेरि होइन हेर्दाखेरि बुझ्दाखेरि पो ए हाम्रो चाहिँ कपिल वस्तु पो चाहिँ पहिलो संसारको गणतन्त्र रहेछ होइन बुद्धको पालामा बुद्ध अटोमेटिकली राजा हुने वा नहुने भन्ने थिएन त्यहाँको एउटा चाहिँ जनपदले निर्माण गरेर अथवा डिसाइड गरेर गर्नुपर्ने कुरा रहेछ भन्ने कुरा हामीले त्यस्तो किसिमको ज्ञान र त्यस्तो किसिमको पोलिटिकल सिस्टमको निर्माण गरे त रहेछौँ नि त अनि त्यसले गर्दाखेरि त्यसको बारेमा कसैलाई थाहै पनि छैन हामीले लेखेका पनि त्यसले गर्दाखेरि रिच कन्टेन्ट भने त्यो भएपछि मान्छेको ब्रेन स्टिमुलेट गराउनु पऱ्यो क्या हामीले पढ्ने कुराहरूले झ्याप्प निद्रा लाग्ने होइन आहा यस्तो रहेछ भन्दा त्यो ब्रेनलाई स्टिमुलेट गर्ने हिसाबका कन्टेन्टहरू एकदम अल्छी पाराले लेखिएको अहिलेसम्मको मैले देखेकोमा एकदम अल्छी पाराले किताबहरू लेखिएका रहेछन् अब त्यो भएपछि अनि विद्यार्थीहरूले कहाँबाट पढ्छन् त अब यहाँ कोडिङको जमाना आयो विद्यार्थीहरूले यहाँ 7-8 क्लासमा पढ्ने विद्यार्थीहरूले एप बनाइरहेछन् अनि त्यसपछि त्यहाँ गएर चाहिँ एउटा सामान्य 4-5 लाइनमा एउटा कुनै ठाउँको वर्णन गरेर झारा टार्दाखेरि उनीहरूले त्यो पढ्छन् यस्तो पनि पढ्ने हो र भन्ने खालको त्यो नेपाली जनतामाथि गरिएको एक किसिमको ठुलो अन्याय र अपराध हो कि त्यसरी चाहिँ हामीले चाहिँ शिक्षालाई त्यो उनीहरूको स्तरलाई कमजोर ठान्न मिल्दैन उनीहरूको बौद्धिकतामाथिको प्रश्न हो त्यो उनीहरू त हाइली ट्यालेन्टेड भएछ नि 21 शताब्दीका विद्यार्थीहरू टिनेजरहरू भनेका उनीहरूले धेरै कुरा सोध्न खोज्न बुझ्न होइन निर्माण गर्न सक्छन् त्यसले गर्दाखेरि त्यो लेभलको उनीहरूको बौद्धिक क्षमता मिट हुने खालको चाहिँ जबसम्म हामीले कन्टेन्टहरू दिन सकिँदैन त्यो लेभलको एउटा चाहिँ देशको परिस्थिति अनुसारको हामीले एजुकेसन दिन सकिँदैन अनि त्यसपछि अनि हामीले चाहिँ ए यो देशमा विकास भएन यो देशमा चाहिँ प्रगति भएन भनेर क्वेसन पनि गरिरहने तर जनशक्तिलाई प्रिपेयर गर्ने ठाउँमा चाहिँ अब मजा आएको तरिकाले भनौँ न 36 व्यञ्जन खुवाउने ठाउँमा लगेर भुसको चाहिँ भात खुवायो भने अनि त्यसको प्रगति हुन्छ होइन त्यसले गर्दाखेरि यस्तो किसिमको छ त्यही भएर के छ त के पढाइरहेछौँ त हामीहरूले भनेर हामीले अहिले चाहिँ सुरु गरिरहेछौँ मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले यसलाई चाहिँ एकदम गम्भीरताका साथ लिनुपर्छ र एक्सपर्टहरू चाहिँ युज गरेर फेरि त्यो एक्सपर्ट भनिसकेपछि फेरि त्यही भित्रका कर्मचारीले गर्ने होइन
किनभने यहाँ त फेरि किताब पनि कर्मचारीहरूले लेख्ने अथवा त्यसको रिभ्यू गर्ने रहेछ कि. उहाँहरूको त काम एडमिनिस्ट्रेटरको काम हो नि त, त्यसलाई म्यानेज गर्ने काम हो. तर कतिपय अवस्थामा चाहिँ अब त्यही ब्युरोक्रेसीले नै किताबहरू चाहिँ प्रिपेयर गरेको, निर्माण गरेको, रिभ्यू गरेको अथवा त्यसमा कन्टेन्टहरू बनाएको भन्दाखेरि त उहाँहरूको एउटा चाहिँ एडमिनिस्ट्रेसनको जिम्मा छ, यतातिर कन्टेन्टमा पनि जिम्मा दियो भने त त्यो पनि हुँदैन. त्यसले गर्दा रियालिटीलाई हेर्दाखेरि, किनभने म वासिङटन डिसीमा 21st सेन्चुरी स्किल डेभलपमेन्ट टास्क फोर्समा पनि थिएँ, त्यसको मेम्बरको रूपमा. होइन, हामीले अमेरिकाका विद्यार्थीहरूलाई पनि 21st सेन्चुरीमा कसरी रेडी गर्ने भनेर छलफल 10 वर्ष 15 वर्ष अगाडि चाहिँ गरिएको अवस्था थियो. होइन, अब त्यहाँ त त्यो डिस्कसन हाम्रोमा भएकै छैन. भए पनि यस्तै सेमिनारहरू एनजिओहरूले औपचारिकतामा छैन. जस्तो अघि यहाँले त्यो पाठ्य पुस्तकको विषयवस्तुका सन्दर्भमा कुरा गर्नुभयो, होइन, त्यो नै झारा टार्ने प्रकारको छ भन्ने एउटा कुरा रह्यो यहाँको. अर्को चाहिँ नि पाठ्य पुस्तकको विषयवस्तु एउटा भयो, पाठ्य पुस्तकहरू नै ज्यादा भए, धेरै भए, जस्तो विद्यार्थीलाई म स्कुल जाँदैछु कि भारी बोकेर कहीँ जाँदैछु होइन भन्ने खालको, त्यो बोक्नै नसक्ने त्यो किताबको भारी बोकाएर स्कुल पठाइयो भन्ने खालको कुराहरू पनि आउँछ. अनि जो होमवर्क दिने हुन्छ नि, जति त्यो चाहिने भन्दा ज्यादा होमवर्क दिने विद्यार्थीलाई, अब जस्तो अब स्कुलबाट निस्क्यो, निस्किसकेपछि घर गइसकेपछि पनि होमवर्कको चिन्ता, बिहान उठ्यो होमवर्कको चिन्ता, स्कुल दौड्नको चिन्ता, यो कुराहरू चाहिँ सानो यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ? एक्ज्याक्टली, एकदम राम्रो प्रश्न उठाउनु भएको छ. यो के हो भनिसकेपछि, यो पनि हाम्रो अल्छीपनाको एउटा चाहिँ उदाहरण हो. अल्छीपना मैले किन भनेको भने, विद्यार्थीहरूलाई खालि एकदम के कन्ट्रोलमा राख्नुपर्छ, अनुशासनमा राख्नुपर्छ भन्ने हिसाबले उनीहरूलाई चाहिँ दाहिने बायाँ गर्नु, उनीहरूको क्रिएटिभिटीलाई, उनीहरूलाई फ्री टाइम पनि दिनु पऱ्यो नि त. उनीहरूले फ्री टाइम पायो भने अब बुवा आमालाई अथवा शिक्षकहरूलाई एउटा त्यो म्यानेज गर्नुपर्छ. म्यानेज गर्नु भन्ने यहाँ त टास्क हो नि त. अनि आफ्नो टास्क म्यानेज गर्नलाई केटाकेटीलाई चाहिँ बढी होमवर्कको भारी बोकाउने होइन, अनि त्यसपछि गएर त्यो अब त्यो किताबको भारी भने त त्यो अन्नेसरी हो. अब अहिलेको जमानामा अब त्यस्तो भारी बोकाएर पनि काम छैन, होइन, किताब त स्कुलमै राखे पनि हुन्छ. बोकेर घरमा अनि त्यसपछि फेरि बोकेर स्कुलमा राख्नुभन्दा विद्यार्थीहरूले त्यहीँ स्कुलमै छोडेर आउनु पनि सक्छन् नि. त्यो त हामीले चाहिँ म्यानेजमेन्टको इस्युमा जाने हो त्यो. तर यहाँ चाहिँ कुरो के रह्यो भने, होमवर्कको कुन चाहिँ लाद्ने कुरा छ नि, हो यो चाहिँ हामीले आफ्नो व्यवस्थापन गर्नलाई उनीहरूमाथि थोपरेको हो. त्यो भएपछि त उनीहरू चाहिँ एक ठाउँमा बसेर त्यही अब होमवर्क गरिराख्ने भयो नि त. यतापट्टि अब बाबाआमाले अब आफ्नो आफ्नो के गरिरहेछन् होइन, त्यो काममा डिस्टर्ब नहुने भयो. तर यहाँ चाहिँ के छ भने, प्यारेन्ट्सहरूको त्यो इरेस्पोन्सिबिलिटी भन्छु कि, अनुत्तरदायीपूर्ण एउटा व्यवहार हो. त्यो भने के हो भने, विद्यार्थीसित बसेर बाबाआमा नै बसेर ल यसरी यसरी पढौँ, तिमीले के पढाए रहेछौ मलाई पनि देखाऊ भनेर आफूले चाहिँ सोधखोज गर्ने ठाउँमा अब उनीहरूलाई चाहिँ होमवर्क चाहिँ थोपर दिएर अनि आफू पन्छिने बाटो चाहिँ भइरहेको छ. त्यो भएपछि उसमा पढाइप्रतिको वितृणा जाग्छ कि, स्कुलमा गए पनि त्यही, घर आए पनि त्यही. भनिसकेपछि उसले चाहिँ यो जीवनभित्रको त्यो जुन एउटा खेल्ने उफ्रिने होइन बाहिरी संसारसित बालबालिका हुन पाउँदै पाउँदैन कि, ऊ अल अफ सडन थोपरिएको एडल्ट. अब उसको दिमाग एडल्टको रूपमा विकास भइसकेको छैन, तर उसको एक्सन चाहिँ एडल्टनेस हामीले चाहिँ त्यहाँ थोपरिदिइरहेको हुन्छौँ भने चाहिँ उसको विकास हुन पाउँदैन. त्यसले गर्दाखेरि बालबालिकाले त एक्सप्लोर गर्ने हो कि, अझ भन्ने हो भने त हामीले चाहिँ कतिपय अवस्थामा त अनएजुकेट गर्नुपर्छ कि, बढी एजुकेट गरेर पनि त्यो बढी एजुकेट गर्दाखेरिको. अब यहाँ अनएजुकेसन को कुरा पो गर्नुपर्ने भइरहेको जस्तो लाग्छ. अब जस्तो कुनै चाडबाड आयो, केही आयो होइन, हो त्यति बेला केही दिन बिदा हुन्छ, केही समय बिदा हुन्छ, त्यो बिदामा विद्यार्थी बिग्रिन्छ, बालबालिका बिग्रिन्छ, बालबालिका बराल लिन्छ भनेर होमवर्क दिइन्छ. ताकि त्यो बिदा अब जस्तो दसैँको कुरा गरौँ, तिहारको कुरा गरौँ, या अन्य चाडबाडका समयमा जो दिने बिदाको कुरा गरौँ, या दुई तिन दिनै बिदा हुने रहेछ भने पनि त्यो बिदा जो चाडबाड मनाउनका लागि दिएको बिदा हो नि त होइन. तर चाडबाड मनाउनका लागि दिएको बिदामा उसलाई अब प्रेसर सिकेको छ, होमवर्कको छ. एक्ज्याक्टली, जति नियमित होमवर्क जति हुन्थ्यो त्यो होमवर्कभन्दा ज्यादा होमवर्क उसलाई दिएको छ.
यसले गर्दाखेरि त्यो विद्यार्थीहरूमा जो पढाइप्रतिको त्यो वितृष्णा जागेको या त्यतातिर त्यो अभिरुचि नभएको त्यसलाई एउटा बोझको रूपमा विद्यार्थीहरूले लिएको भनेर धेरै अहिले भन्न थालेका छन्। यसमा चाहिँ यस्तो अहिले त अब जस्तो यो शिक्षाको विशेष गरी स्थानीय सरकारलाई पनि एक खालको त्यो अधिकार छ, कस्तो खालको नीति लिन आवश्यक छ होला साँच्चै हामीले शिक्षा सुधार्ने हो भनेदेखि, होइन हामी भन्छौँ नि बालबालिकाहरू नबिग्रियाउन् भन्ने हो भनेदेखि हामीले के गर्न आवश्यक छ? एक्ज्याक्टली अब यो पहिला मैले तपाईँले जुन कुरा उठाउनु भएको थियो नि यो दसैँको बेलामा होमवर्क, त्यसलाई अलिकति म एड्रेस गर्छु। त्यो भने के हो भने त्यो होमवर्क दिँदाखेरि यहाँ के देखियो भन्नुहुन्छ भने उनीहरूले आफ्नो कल्चरलाई इन्जोय गर्न पाएनन् कि, होइन उनीहरूले आफ्नो कल्चरलाई इन्जोय गर्न नपाउँदाखेरि त्यो कल्चरप्रति पनि वितृष्णा हुन्छ, होइन किनभने उनीहरूले फुल्ली इन्जोय गर्न पाउनु पऱ्यो नि त। तर त्यो होमवर्कको कारणले गर्दाखेरि त्यो बेलामा उनीहरूलाई त्यो इन्जोयमेन्टबाट पनि हामीहरूले त्यसमा उनीहरूको इन्जोयमेन्टमाथि डकैती गरियो, होइन यही होइन यो शब्द मैले किन भनेको भने त्यो हामीले लुट्यायो कि, उनीहरूको त्यो बालापन चाहिँ लुट्ने काम भयो कि। अनि त्यसले गर्दाखेरि अब जब मान्छे लुटिन्छ होइन उसलाई त फिल त हुन्छ नि, मैले यस्तो गर्न खोजेको थिएँ यस्तो गर्न पाइनँ भनेर भनिसकेपछि उसले आफ्नो कल्चरप्रति पनि त्यति सम्मान जनाउन छोड्छ र ऊ बाहिरी बाहिरी कल्चरहरूप्रति बढी चाहिँ इन्ट्रेस्टेड हुन थाल्छ। त्यसले गर्दाखेरि हामीले बढी जान्ने भएर होइन बढी अनुशासनमा राख्ने चाहिँ नाममा हामीले राम्रो गरेका छौँ भन्ने अज्ञानताको कारणले गर्दाखेरि आफ्नै बालबालिकालाई आफ्नै कल्चरबाट विमुख हुने एउटा चाहिँ इन्भाइरोमेन्ट सिर्जित गरिरहेछौँ। अब यो कुरा बुझ्नलाई चाहिँ प्यारेन्ट्सहरू अलिकति टाइम लाग्ला, होइन त्यसले गर्दाखेरि अब यी कुराहरू पहिला बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि हाम्रा कल्चरका प्रोसेसेसहरूलाई फुल्ली इन्जोय गर्न दिउँ, होइन त्यसलाई एउटा लर्निङ बनाइदिउँ न त ल, विद्यार्थीलाई दसैँको बेलामा के गर्दाखेरि इन्जोयमेन्ट हुन्छ भनिसकेपछि उनीहरूलाई अब अहिले त भनौँ न टिकटकको जमाना छ नि त, उनीहरूलाई भिडियो बनाउनु भनौँ होइन, त्यो होमवर्क त्यो लेख्ने पढ्ने यताउति भन्दाखेरि पनि उनीहरूले त्यो आफूले चाहिँ त्यो कल्चरको बारेमा होइन साथीहरूसित रमाएको भिडियो बनाउनु, त्यो भिडियो पछि गएर क्लासरुममा चाहिँ प्रेजेन्ट गरून् होइन, भनिसकेपछि त्यो गर्नको लागि उनीहरूमा एडिटिङको एउटा चाहिँ क्षमता पनि विकास हुने भयो, उनीहरूलाई इन्जोय पनि हुने भयो, त्यसपछि गएर उनीहरू कतै घुम्न जाँदाखेरि उनीहरूले त्यसलाई भिडियो रेकर्डिङ गर्ला, त्यो भइसकेपछि हाम्रा कतिपय हिस्टोरिकल कुराहरू चाहिँ रेकर्डेड हुने भयो, पछि आर्काइभमा जान सक्ने भयो। त्यसले गर्दाखेरि हामीले दैनिक जीवनमा गर्ने क्रियाकलापहरूलाई एजुकेसनको रूपमा उनीहरूलाई थाहै नभइकन होइन त्यो चाहिँ एजुकेसनको रूपमा आइरह हुन्छ कि। त्यसले गर्दाखेरि हामीले यो कन्टेन्टको कुरा गर्दा र एजुकेसनको कुरा गर्दाखेरि वी ह्याभ टु बी भेरी भेरी क्रिएटिभ, हामी एकदम सृजनशील भएर चाहिँ जानुपर्ने हुन्छ। एउटा त्यो भयो। अब नीति निर्माताहरूले कसरी हेर्ने के गर्ने भन्ने विषय छ भने पहिला त नीति निर्माताहरूले के गर्नु पऱ्यो भने हामीले यो देशमा कस्तो किसिमको जनशक्ति निर्माण गर्न चाहेका छौँ। अबको बिस वर्षमा एउटा जेनेरेसन भनौँ न, अबको बिस वर्षमा नेपाल कहाँ पुग्ने हो होइन, त्यहाँ पुग्नको लागि हामीलाई कस्तो किसिमको शिक्षा प्रणाली चाहिन्छ, कस्ता किसिमका शिक्षकहरू चाहिन्छन्, कस्तो किसिमको चाहिँ स्कुलको इन्फ्रास्ट्रक्चर चाहिन्छ, कस्तो किसिमको कन्टेन्ट चाहिन्छ भनेर पहिला हामीले त्यो बिस वर्ष उतापट्टिको इन्भेजनिङ गर्नु पऱ्यो। अनि गरिसकेपछि त्यसको लागि के रिसोर्सेस चाहिन्छ। अब अहिलेसम्म नेपालमा एउटा विद्यार्थी पढाउनको लागि र यो मापदण्डमा त्यो विद्यार्थीलाई पारङ्गत गराउनको लागि कति पैसा खर्च हुन्छ भनेर यो राष्ट्रले अहिलेसम्म एनालिसिस गरेका छैन। मैले यो कुरा अस्ति शिक्षा मन्त्रालयमा हाम्रो चाहिँ लम्साल सरसँग पनि गरेका थिएँ, उहाँ शिक्षाको प्रवक्ता पनि हुनुहुन्थ्यो। सर, नेपालमा एउटा विद्यार्थी पढाउनको लागि एक्ज्याक्टली कस्ट अफ एजुकेसन कति हुन्छ यो स्टडी गरौँ न भनेर भनेको थिएँ। उहाँले पनि मैले पनि गर्न चाहेको कुरा हो, यो गर्न पाए हुन्थ्यो भनेर चाहिँ कुरा राख्नुभयो। तर अहिलेसम्म यो देशमा हामीलाई कसैलाई थाहा छैन। अब अहिले गर्ने भनेको के हो भने त्यो शिक्षा मन्त्रालयको बजेट हेर्ने अनि त्यो बजेटलाई नम्बर अफ विद्यार्थीले भाग गरिदिएपछि त्यो नम्बर चाहिँ आउँछ। तर त्यो त साइन्टिफिक होइन, किनभने हामीले त्यो विद्यार्थीको चाहिँ स्ट्यान्डर्ड अनुसार हेर्नु पऱ्यो नि त। यो स्ट्यान्डर्डमा यो विद्यार्थीलाई पढाउनको लागि यस्तो किसिमको चाहिँ गुड्स एन्ड सर्भिसेस भन्छ कि, यस्तो किसिमको वस्तु र सेवाको आवश्यकता पर्छ र यो सेवा र वस्तुको कस्ट चाहिँ यति पर्छ भनेर पुरा कस्टिङ आउट गरेर एक एक आइटमको कस्टिङ आउट गरेर अनि निकालियो भने बल्ल कस्ट अफ एजुकेसन निस्किने हो। अहिलेसम्म यो देशमा हामीले चाहिँ त्यो गरेका छैनौँ।
विकसित देशहरूले गरे. वासिङटन डिसीमा मैले नै म्यानेज गरेँ. हामीले चाहिँ वासिङटन डिसीको कस्ट अफ एजुकेसन निकाल्दाखेरि त्यसको लिडिङ नै मैले गरेका थिएँ होइन. त्यसले गर्दा हामी कहाँ एक्सपर्टिज छ र नेपाल सरकारले चाह्यो भने त्यसमा म सहयोग गर्न पनि तयार छु. किनभने यो एकदम फेरि साइन्टिफिक हुन्छ, त्यत्तिकै हचुवाको भरमा गरेर हुँदैन. यसका विभिन्न मोडेलहरू छन् होइन. एउटा चाहिँ अर्थशास्त्रको मोडल छ, एउटा चाहिँ सक्सेसफुल स्कुल मोडेलको मोडल छ, एउटा चाहिँ प्रोफेसनल जजमेन्टको मोडल छ. तिनटै मोडलहरूलाई चाहिँ एक ठाउँमा राखेर त्यसको साइन्टिफिक विधानअनुसार विधिअनुसार यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ. र हामीले चाहिँ मैले अघि भने नि 20 वर्षपछि नेपाललाई कस्तो बनाउने हो, किनभने शिक्षित मान्छेले हो नि त देश बनाउने त. 20 वर्षपछि नेपाललाई कस्तो देश बनाउने हो भन्ने कुरा यहाँको अहिलेको शिक्षाले निर्धारण गर्ने हो. त्यो विषयमा यहाँ एक्सर्साइजै हुँदैन होइन. त्यो शिक्षा सम्बन्धीको कुरा हुँदाखेरि हामीले खालि चाहिँ त्यो ए हाम्रो चाहिँ क्वालिटी एजुकेसन भएन होइन, प्राइभेट स्कुलहरू महँगा भए, यस्तो यस्तो भनेर चाहिँ त्यो बाहिर त्यसैमा बहस हुन्छ, बिटिङ एराउन्ड द बुस भन्छ नि. अनि त्यसले गर्दाखेरि हामी चाहिँ यसो पेरिफेरीमा गएर त्यो झाडीहरू चाहिँ त्यो लौरोले झाडीहरू पिटिरहेको हुन्छौँ होइन. तर वास्तवमा त्यो झाडीभित्र पस्ने चाहिँ काम गरिरहेछौँ. त्यसले गर्दाखेरि मेरो नीति निर्माताहरूलाई एउटा चाहिँ सुझाव के छ भने उहाँहरूले अब रियली गम्भीर हुनु पऱ्यो, किनभने शिक्षा नै हो देशको भविष्य, त्यसमा लगानी गर्नु पऱ्यो. अब यहाँ त के भइरहेछ, तपाईँको नेपाली जनताहरूबाट चोरी भइरहेछ के. जस्तै एक कप चियालाई दुईचोटि पैसा तिरे जस्तो, हामीले शिक्षाको लागि दुईचोटि पैसा तिर्छौँ नेपालमा. एउटा ट्याक्स तिरेर सरकारी स्कुलहरूलाई मेन्टेन गर्नलाई, त्यहाँको शिक्षकहरूलाई मेन्टेन गर्नलाई, अर्को चाहिँ आफ्ना छोराछोरीहरूलाई प्राइभेट स्कुलमा भर्ना गरेर. भनिसकेपछि एउटै वस्तुको लागि दुईचोटि पैसा तिर्दाखेरि अनि नेपालीहरू धनी हुन्छन् होइन. एक कप चियालाई दुईचोटि तपाईँले तिर्नुभयो भने त्यसलाई के भन्नुहुन्छ होइन. त्यो त लुटतन्त्र हो नि त. त्यसले गर्दाखेरि शिक्षा स्वास्थ्य जस्तो विषयमा जुन चाहिँ जनताले हामीलाई यो सुविधा तपाईँहरूले दिनुहोस्, यो सुविधा दिए बापत तपाईँहरूलाई हामी ट्याक्स पनि दिन्छौँ र हाम्रो अधिकार तपाईँहरूलाई दिन्छौँ त्यहाँ नीति निर्माण गर्नको लागि भनेर चुनाव मार्फत पठाउने होइन र प्रतिनिधिलाई. जनप्रतिनिधि भनेको त त्यो जनताको प्रतिनिधि भएर जाने नै हो. अब हामी कुराकानीको अन्त्यमा छौँ. हजुर, अन्त्यमा हामीले अहिलेसम्म जे जे विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, निष्कर्षका रूपमा हजुर भन्नुपर्दा के भन्न चाहनुहुन्छ नीति निर्माण तहमा रहनेहरूलाई या बालबालिकाका अभिभावकलाई या शिक्षकलाई र शिक्षा नेपालको शिक्षाका प्रति त्यो चासो र चिन्ता लिने सबैलाई? मैले चाहिँ के भन्न चाहन्छु भने एउटा त हामीले हाम्रो परीक्षा प्रणालीमा परिवर्तन गर्नुपर्छ होइन. अनि दोस्रो कुरा, हामीले विद्यार्थीहरू प्रत्येक स्कुलमा सर्भिस लर्निङ सेवा सिकाइ भन्ने योजना चाहिँ लागू गर्नुपर्छ. यो कुरा मैले चाहिँ के अरे बालनजीलाई पनि भनेको थिएँ, उहाँले मेयर भएर काठमाडौँ आइसकेपछि. अनि उहाँले चाहिँ मलाई हाम्रो शिक्षाको शिक्षा हेर्ने रेसुजी हुनुहुन्छ, उहाँसित एकचोटि कुरा गर्नु न भनेर भन्नुभएको थियो. उहाँसँग बसेर मैले 1 घन्टा जति शिक्षामा सुधार गर्ने चाहिँ कुराहरू यी हुनसक्छन् भनेर प्रस्तुत पनि गरेका थिएँ होइन. त्यसले गर्दाखेरि यो एउटा चाहिँ अब सेवा सिकाइमा जानु पऱ्यो. अनि सेवा सिकाइ भनेको विद्यार्थीले ग्रेजुएट हुनुभन्दा अगाडि कुनै न कुनै एउटा चाहिँ स्किल डेभलप गरेको हुनुपर्ने. त्यो भएपछि त्यो विद्यार्थी चाहिँ अलिकति उसको भित्री ट्यालेन्ट चाहिँ बाहिर आउँछ. अनि दोस्रो, हामीले यो एकचोटि पढेर वर्षको 1-2 दिनमा इक्जाम हुने जुन प्रणाली छ नि त्यसलाई पनि कम्प्लिटली चेन्ज गर्नुपर्ने हुन्छ. अनि त्यसपछि हामीले जस्तै अब स्थानीय पाठ्यपुस्तकहरू लेख्ने जुन अहिले नेपाल सरकारले संविधान अनुसार चाहिँ मेयरहरूलाई एउटा चाहिँ जिम्मेवारी दिएको छ नि, अब यसमा ती पाठ्यपुस्तकहरू निर्माण गर्दाखेरि हामीले एकदम रिच कन्टेन्ट दिने खालको 21st सेन्चुरीलाई पुग्ने खालको होइन, त्यस्तो किसिमको चाहिँ जनशक्ति निर्माण गर्ने खालको एकदम त्यो पाठ्यपुस्तकहरूमा पनि परिमार्जन गर्नुपर्ने देखियो. अनि त्यसपछि गएर टिचर ट्रेनिङ प्रोग्रामहरूलाई पनि हामीहरूले अलि फरक ढङ्गबाट चाहिँ दिनुपर्छ जस्तो लाग्छ. किनभने मैले टिचर ट्रेनिङ प्रोग्रामलाई नजिकबाट चाहिँ हेरेको छैन होइन, हाम्रा टिचरहरूलाई कसरी ट्रेनिङ दिइन्छ र उनीहरूले के कन्टेन्टहरूमा ट्रेनिङ लिइरहेछन् भन्ने. तर यो किताबहरू हेर्दाखेरि, जुन पाठ्यपुस्तकहरू हेर्दाखेरि मलाई के लाग्छ भने अब त्यतिले पुग्दैन कि. कुनै अवस्थामा के भन्छ, किताबमा नभएको कुरालाई पनि टिचरहरूले चाहिँ म्याक्सिमम् रूपमा लिएर जान सक्ने अवस्था छ कि छैन त्यो त मलाई थाहा छैन, हामीले अडिट गरेका छैनौँ त्यसमा होइन. एउटा चाहिँ टिचर ट्रेनिङलाई बनाउनु पऱ्यो. अनि अर्को, एक नम्बरमा चाहिँ हामीले कस्ट अफ एजुकेसन र त्यो कस्ट अफ एजुकेसन पनि कुन स्ट्यान्डर्ड
होइन हामीले गोल्ड स्ट्यान्डर्ड दिने हो कि सिल्भर स्ट्यान्डर्ड दिने हो कि प्लाटिनम स्ट्यान्डर्डको एजुकेसन दिने हो. पहिला त्यो स्ट्यान्डर्ड बनाऊँ अनि बनाइसकेपछि त्यसको कस्ट अफ एजुकेसन निकालौँ अनि त्यो कस्ट अफ एजुकेसन निकालिसकेपछि अनि बल्ल हामीले चाहिँ यस्तो किसिमको शिक्षाको लागि यति पैसा लाग्दो रहेछ भनिसकेपछि अब अहिले त के छ कहिले अब विश्वब्याङ्कले यति लोन दिएको छ भनेको छ कहिले एडिबीले लोन दिएको छ भनेको छ कहिले युरोपियन युनियनले दिएको छ भनेको छ बाहिरबाट पैसा आएको आएछ होइन हाम्रो शिक्षामा सुधार भएको पनि छैन नेपाली जनताहरूले ट्याक्स तिरिरहेकै छन् अनि विद्यार्थीहरू चाहिँ सरकारी स्कुल छोडेर प्राइभेटमा गइरहेछन् होइन अब प्राइभेट स्कुलको एजुकेसन पनि राम्रो एजुकेसन हो कि होइन त्यसमा पनि अडिट गर्नुपर्ने छ होइन अङ्ग्रेजी जान्दैमा मान्छे चाहिँ एजुकेटेड हुन्छ ऊ सबै जाने छ भन्ने त हुँदैन नि त प्राइभेट स्कुलले फोकस गर्ने भने त त्यतातिर छ अहिले बढी त्यसले गर्दाखेरि हामीले समग्रतामा एजुकेसनको इभ्यालुएसन गर्न जरुरी छ त्यो चाहिँ पहिलो प्राथमिकता हो जस्तो लाग्छ अनि त्यसपछि हामीले अबको 20 वर्षको नेपाल कस्तो हुने कसरी कस्तो नेपाल निर्माण गर्ने भन्ने त्यो इन्भिजनिङ गरेर अनि त्यसमा चाहिँ कति पैसा खर्च हुन्छ त्यो निर्केवल गरियो भने हामी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ. अब धेरै त अरू कुराहरू पनि छन् होइन तर फन्डामेन्टल्ली अहिले चाहिँ हामीले यी चार पाँचवटा कुराहरू मैले जुन भने नि त्यसमा चाहिँ लगानी गर्नुपर्छ. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद. हस् नमस्कार. हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ होमराज आचार्यसँग. उहाँ शिक्षा क्षेत्रमा लामो समयको अध्ययन र अनुभव हासिल गर्नुभएका व्यक्तित्व हुनुहुन्छ. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.